युवाहरू भन्दा अथवा पुरुषहरू भन्दा महिला दिदीबहिनीहरू माथिल्लो तहका व्यक्तिहरूबाट हेपिएको चेपिएको बढी देखिन्छ, यसलाई के भन्नुहुन्छ? एक त यो समाजमा तपाईँले हेर्नुहुन्छ भनेदेखि सबै महिला त्यत्रो सत्तात्मक समाज छ, दलित मात्रै होइन अन्य महिलाहरू पनि दोस्रो दर्जाकै त्यस्तो छ। हामी संविधानमा धेरै लडाइँ गरेका छौँ यो विषयमा, तथापि हामी अहिलेसम्म बराबरी हौँ है भनेर संविधानमा लेखे तापनि त्यो अनुभूति अहिलेसम्म घरमा घरमा गाउँमा हुन सकेको छैन। र दलित समुदायमा महिलामाथि हुने विभेद भन्नाले त्यो वर्गकै पुरुषले गर्नुहुन्छ या तपाईँको सोचाइ अन्य वर्गको पुरुषले त्यहाँ माथिको महिलालाई गर्नुहुन्छ भन्ने कसरी भन्नुहुन्छ त्यो मैले बुझ्न सकेको छैन। इन जनरल हेर्दाखेरि महिलामाथि चाहे दलित महिला होस् चाहे जनजाति महिला होस् चाहे बाहिन क्षेत्र महिला होस् अहिलेसम्म विभेद चाहिँ कायमै छ। अहिले महिलाको पक्षमा तपाईँले कति बोल्नु भएको छ तपाईँको ठाउँबाट महिलाहरू चाहिँ हामी सेन्ट्रल कमिटीको मेम्बर पनि हो, हामी केवल बोलेर मात्रै पनि हुन्छ भन्ने पक्षमा नभएको हुनाले तपाईँहरूले नेपाली काङ्ग्रेसको विधान हेर्नुभयो भने जसरी हामीले संविधानमा महिलाको अधिकारहरू सुनिश्चित गऱ्यौँ त्यही अनुरूपको विधान, जबसम्म पार्टीको विधानमा महिलाको अधिकार सुनिश्चित हुँदैन केवल हामीले संविधानमा मात्र सुनिश्चित गऱ्यौँ भने गर्व हुँदैन हामीलाई भनेर हामी लडेर पार्टीमा पनि संविधान अनुसारको अधिकारहरू हामीले सुनिश्चित गरेका छौँ। त्यसकारण बोल्ने क्रममा त बोलेका छौँ यसरी भाषणमा आएर बोल्ने, तर सबभन्दा ठुलो के हुँदो रहेछ भने कारण पछि कहाँनिर छ। त्यसकारण म एउटा महिला भएको नाताले म एकदम म पहिला मानव हुँ, अब तपाईँ भाइ हुनुहुन्छ तपाईँ पनि अन्याय पर्नु भएको छैन, म तपाईँको पक्षमा नि बोल्छु, तथापि महिला भएको कारणले जहाँनिर अब अहिले त घटनामा म भाइको पक्षमा बोलेँ एउटा दलितको पक्षमा बोलेँ, यद्यपि त्यहाँ सुषमा बहिनी पनि हुनुहुन्थ्यो होला उहाँको पनि केही अब उहाँ दुईजनै आत्महत्या दाह गर्नुभएको त्यही भन्नाले घटनाले अर्कै मोड लिन्थ्यो होला, तर उहाँ प्रेम गर्नुभएको छ बोलाउनु भएको छ लिन आउनु भन्नुभएको छ बिहा गर्नु भनेर भाइ जानुभएको छ बिहा भएको छैन, छजना धेरै बाटाहरू थिए त्यो रोक्ने बाटो थियो मार्नुपर्छ भन्ने थिएन होला। बहिनीको पक्षमा हामी बोल्दैनौँ नि त किनभने उहाँ बहिनी लभ गर्नु पनि हेर्नुहोस् है जा लभ प्रेमले त न जात भन्छ न भात भन्छ न यो के अरे नेपालको नक्सा भन्छ न अन्तर्राष्ट्रिय सीमा क्षेत्र भन्छ जहाँ पनि गर्न सक्छ नि त। त्यस कारण त्यसरी लभ गरिसकेपछि प्रेम गरिसकेपछि विवाह गर्ने आँट सुषमा बहिनीमा पनि आउनु पर्थ्यो, त्यो बहिनीमा आएन सुषमा बहिनीमा आएन भन्छु म या उहाँलाई जान दिएन उहाँ बानेर राख्छ त्यो गरेर मलाई थाहा छ नि त्यो विषयमा। त्यस कारणले गर्दा म महिलाको पक्षमा जानेर महिलालाई अन्याय हुन्छ त्यहाँनिर म महिलाको पक्षमा हुन्छु, जानेर अन्य जाति या पुरुषकै पक्षमा पनि अन्याय हुन्छ भने सिङ्गो मानव जातिको पक्षमा म काम गर्छु। अहिले विशेष गरी तपाईँको चाहिँ नवराजले त अब मल्ल थर्की युवतीलाई आफ्नो घर भित्राउनुको लागि उसले प्रोसेस गर्यो र मारी माग्यो, अब तपाईँ एउटा महिला हुनुहुन्छ दलित समुदायकी युवती चाहिँ अर्को माथिल्लो दर्जाको युवकसँग बिहे गर्दाखेरि उसले चाहिँ धेरै समस्याहरू भोगिराखेको देखिन्छ, त्योभन्दा समाजमा घटेका घटनाहरू आज एउटा दलित पुरुषले माथिल्लो जातको भनौँ मल्लको छोरी बिहा गर्दाखेरि त्यो भाइ मर्नुभयो नवराज भाइ मर्नु भने मैले मेरो समाज कस्तो छ भने म समाज चित्रण गर्छु यसलाई बदल्नको लागि त तपाईँ हामीले आएको, मेरो समाज कस्तो छ भने भोलि दलित महिला यदि मल्लैको छोराले ल्याउँथ्यो भनेदेखि त्यसमा मार खाने पनि त्यो दलित महिला नै हुन्थ्यो, मल्लको छोराले मार खान्थेन त्यहाँबाट निकाली माग्ने त्यसलाई प्रताडना दिने पछि गर्दा गर्दै त्यो मल्लको छोरालाई पनि उसलाई हेप्ने परिस्थिति चाहिँ यो समाजले फेरि त्यति बेला गर्छ। त्यसै दुवै तरिकाबाट चाहे दलित महिला होस् चाहे दलित पुरुष होस् माथिल्लो जातले गर त्यो मल्ल जातले गरेको होस् बाहुनले गरेको होस् तल यो के अरे तल्लो जाति भनिने अहिले यहाँ दलित भन्नुहुन्छ तपाईँहरूले यो वास्तवमा यस्तो नराम्रो छ हाम्रो समाजमा, मान्छेमा पनि अब जात जाति भन्दा कतिसम्म भाग्थ्यो हामी तपाईँको मेरो छाला एउटै छैन, मलाई यदि मेरो खुनको रङ तपाईँको रङ पनि रातै छ, मेरो यदि मलाई रगत चाहियो भने म तपाईँको रगत चाहिँ हस्पिटलबाट तपाईँको रगत दिन सक्छु, तपाईँले बनाएको दलित भाइहरूले बनाएका राम्रा राम्रा त्यति सामानहरू म युज गर्न सक्छु, तर दलितको परिवारसित म बिहा पनि गर्न सक्दैन मैले सम्बन्ध पनि राख्न सक्दैन बिहा र सम्बन्धको परिवार तपाईँले खान पनि हुँदैन भन्ने जुन किसिमको मनस्थिति छ नि। अनि अर्को हाम्रो मनस्थिति नेपालकैलाई चाहिँ हामी त्यसरी गर्छौँ, बाहिर विदेशको ल्याउनुहोस् त हामी कसरी कुद्छौँ, फेरि हामीले युरोपियन कन्ट्रीतिरको ल्याउनुहोस् या अमेरिकाको ल्याउनुहोस् हामी कसरी कुदा गर्छौँ। त्यस कारण यो समाजमा लाग्ने हो हामी मेरो उमेर 60 कटिसक्यो म लाग्दै गरेको छु, तपाईँहरूको उमेर भर्खर मलाई लाग्छ 20-22 वर्षको तपाईँ युथ हुनुहुन्छ होला तपाईँहरू अझ लाग्नुपर्छ। त्यस उदाहरण गर्ने भनेको मैले भाषण गरेर होइन कि, उदाहरण भनेको मैले आफ्नो काममा देखाउनु पर्ने, तपाईँ भाइ हुनुहुन्छ एउटा ठकुरीको छोरो छ, ठकुरीको छोरोले भाषणले मात्र होइन ठकुरीको छोरोले दलित प्यार देखाउनु पऱ्यो नि त, ठकुरी छोरो र दलितको छोरी सँगै बसेको ठकुरीको परिवार या बाहुनको परिवार र दलितको परिवार सँगै बसेर खाएको त्यस्तो किसिमको हाम्रो सोसाइटी हुनु पऱ्यो नि त। अहिले त तपाईँको चाहिँ अगाडि डाक्टर लेख्नेहरूदेखि लगेर अलिकति शिक्षित बुद्धिजीवी वर्गहरूले पनि बाहिर देखाउँदाखेरि हामी दलित समुदाय र हामी चाहिँ एउटै हो,
अनि हामी दलितले छोएको पनि खान्छौँ, दलितको घरमा पनि जान्छौँ भन्छन्। अनि त्यसपछि आफ्नो छोरीलाई दलितको छोरा युवकले चाहिँ लग्न थाल्यो, उसै प्रेम सम्बन्धमा भयो भनेपछि आफूलाई फेरि कता कता जिगज्याग भएको जस्तो लाग्ने, अनि त्यसपछि उहिले नै षड्यन्त्र गर्ने खालको प्रवृत्ति भइराखेको छ। के छ त्यसकै विरुद्धको आन्दोलन त हुने आखिर त्यसकै लागि त्यो नवराज भाइ लगायतका छजनालाई ज्यान गुमाउनु पर्यो। त्यसकै विरोधमा आज तपाईँहरू तपाईँहरू सडकमा आउनुहुन्छ, त्यसकै विरुद्धमा हामी सडकमा आएका छौँ नि त। यो आन्दोलन सकिँदैन होला। म नेपाली काङ्ग्रेसको, त्यस कारण मैले नेपाली काङ्ग्रेसको इतिहास मैले पढाएको छु। सहभोजको कार्यक्रम 2007 सालमा हामीले गरेको हौँ नि त। दलितलाई माथिल्लो तहमा पुर्याउनु पर्छ भने केन्द्रीय कार्य समितिमा सारा कुरा हामीले गरेका थियौँ नि त, तर हुँदैन रहेछ नि त। 7 सालमा गऱ्यौँ, अहिले 65% कोषमा छन्, छँदै छैन। जातीय विभेदको त हामीले कतै पनि गर्न सक्छौँ भन्ने किसिमको कल्पनै गरेको छैन अहिलेको संविधानले। तर हाम्रो जब संविधान लेखेर मात्र मानसिकतै चेन्ज गरेनौँ भनेदेखि त संविधान लेखेर मात्र हुँदैन रहेछ। त्यस कारण आजैदेखि जो आन्दोलन तपाईँहरू हामीले आज गरेका छौँ, यो आन्दोलन आज यो अन्तिम होस्। नवराज भाइहरू जसरी शहादत प्राप्त गर्नुभएको छ, सहीद हुनुभएको छ, यो अन्तिम होस्। यसको लागि तपाईँ हामी आफ्नो ठाउँबाट त्यो भूमिका निभाउनु। अब अन्तिममा के छ भने, तपाईँहरू चाहिँ काठमाडौँमा बसेर चाहिँ खुबै महिला अधिकार कर्मी अधिकारको बारेमा बोल्नुहुन्छ, दलित अधिकारको बारेमा बोल्नुहुन्छ, तर तपाईँको चाहिँ रुकुमका दुर्गम गाउँहरू, डोल्पाका दुर्गम गाउँहरूतिरका महिलाहरूको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? पत्रकार भाइ, तपाईँको नाम त मलाई थाहा भएन, के नाम भन्नुहोस् त तपाईँको? मेरो हरिजी के छ? हरि, म त्यसै म काठमाडौँको होइन, म सुदूरपश्चिमको मान्छे हो। म अहिले काठमाडौँमा आएको छु। म संविधान सभाको दुईपल्ट संविधान सभासद पनि हो, केन्द्रीय कार्य समितिको सदस्य पनि छु। केन्द्रीय कार्य समितिको बैठक भएको कारणले मलाई काठमाडौँ पनि आउनुपर्ने हुन्छ, र म त्यस्तो ठाउँको मान्छे हो। अहिले पनि मेरो ठाउँमा के अरे महिला भएकै कारणले हामी छोई छिटो बाँड्ने, छोई गोठ भत्काउने अभियानमा अहिले पनि हामीहरू छौँ। भनेपछि यो काठमाडौँ, अर्को कुरा तपाईँलाई मलाई ताजु त के लागेको छ भनेदेखि, के शिक्षित भएर हुँदो रहेछ त, डिग्री लिएर हुँदो रहेछ त। तपाईँ अहिले पनि यहाँको ठुल्ठुला काठमाडौँका घरहरूमा जानुहोस्, जस्तै डक्टरको डिग्री लिएको छ, या पिएचडी गरेको छ, या के अरे इन्टलेक्चुअल सेक्टर घरभरि उहाँहरू होल फ्यामिली शिक्षित हुनुहुन्छ, तर उहाँको घरको फ्यामिलीको स्थिति हेर्नुहोस्। त्यहीँको महिलाहरू आफ्ना कुराहरू, बरु गाउँघरका महिलाहरूले त मलाई श्रीमानले कुटे, मलाई सासूले दुःख दियो, कसलाई के गर्यो भन्ने कुरा उहाँले भन्न सक्नुहुन्छ, तर यहाँको महिला त पिसेर पनि भन्न नसक्ने स्थिति रहेछ नि त। अनि विभेद यहाँ पनि रहेछ नि। विभेद त शिक्षा प्राप्त गरेर मात्र विभेद जाँदैन भन्ने कुरा त अमेरिकाले देखायो नि त। त्यहाँ के अशिक्षित भएर भएको हो त? त्यहाँ त अब त्यो एउटा कालो जातमाथि सेतो जातिले कसरी दमन गर्यो? त्यस हाम्रो के हुँदो रहेछ भने शिक्षा प्राप्त गरेर पनि हुँदो रहेछ। तपाईँ हामीले मानसिकतामा नै हामी व्यावहारिक, तपाईँले बच्चा जन्माउनु त्यो बच्चालाई तपाईँले बचपनदेखि नै जातभात भन्ने कुरा केही होइन, एउटै टेबल बसेर खाना सिकाउनु त्यो बच्चा, अनि भोलि नै त्यो बच्चाले गएर ए केही पनि होइन, मेरो बाबाले त्यस्तो सिकाउनु भएको छैन, मेरो आमाले मेरो सासूले त्यसमा मान्दै मान्नु भएन भन्न सक्नुहुन्छ तपाईँ? हामी ए त्यो त फलानु छ हो, मेरो सुदूरपश्चिममा पनि त्यस्तै छ, थियो चलन। म एउटा कार्यक्रममा गएको थिएँ आजभन्दा 15 वर्ष अगाडि, म कार्यक्रम गरेर बैतडी जिल्लामा गएको थिएँ, कार्यक्रममा तल आउनु पाएको थिएन। एउटा बहिनीले गिलासमा पालेर हामी सबैलाई छट्किनु, जबकि म दाङबाट गएको, दाङमा चाहिँ अलिकति केही कम थियो, त्यो छैछिटो हाल्ने चलन थिएन। त्यसपछि मैले सोधेँ के गर्नुभएको, होइन हामी त माथि दलित र सँगै बसेका थियौँ कार्यक्रममा, त्यही भएर त्यो चिया खाँदा छोइछिटो हाल्यो भन्नु। अनि यो एक ठाउँ मात्र होइन भाइ, त्यो के अरे जाजरकोट होस् या पूर्व होस् या पश्चिम होस् जहाँ पनि छ, त्यही किसिम तिनी कुरीतिहरूलाई, कुसंस्कारहरूलाई हटाउनको लागि त हामी त्यत्रो बसी आन्दोलन गऱ्यौँ। संविधानमा थुप्रो हामीले कुराहरू सुनिश्चित गर्यौँ, लेखेर मात्रै हुँदैन नि त। कार्यान्वयन पक्षमा त तपाईँ पनि लाग्नु पऱ्यो, म पनि लाग्नु पऱ्यो, मभन्दा अगाडि पुस्ता पनि लाग्नु पऱ्यो, मेरो छोरा नाति पनि लाग्नु पऱ्यो कि। त्यसै गर्दै गयो भने मात्रै हुन्छ। हस्, धन्यवाद सुनाइदिनु। धन्यवाद।